पछिल्लो 24 घण्टामा नेपालमा 511 जनामा कोरोना संक्रमण पुष्टि, थप 7 जनाको निधन। प्रचण्ड र माधव कुमार नेपालको पक्षमा बहुमत रहेको केपी ओलीद्वारा स्वीकार। माधव नेपाल प्रचण्डका मामुली कार्यकर्ता हुन् भन्दै केपी ओलीको भनाई। विद्युतीय ग्रिड आधुनिकीकरण गर्न एबीडीले दिने भयो 18 अर्ब ऋण। विवादास्पद छवि नभएको राजनीतिज्ञलाई नेपालको प्रधानमन्त्री बनाउन पहल भइरहेको छ भन्दै भारतका पूर्व विदेश सचिव श्याम शरणको भनाई। प्रचण्डले राति सुत्दा पनि प्रधानमन्त्री मात्र देख्छन् भन्दै ओली समूहका नेता लेखराज भट्टले भने। युनिभर्सल पीस केन्द्र निर्माणमा कुलमान घिसिङको ऐक्यबद्धता। जेठमा एसई परीक्षा गर्ने तयारी, खुल्यो रजिस्ट्रेसन फारम, सुरु भयो फोर्स लोड शेडिङ, विगतमा पनि हुन्थ्यो भन्दै प्राधिकरणका हाकिमको भनाई। प्रचण्डलाई धुदा धुदा साबुनका धेरै डल्ला खर्च भयो भन्दै केपी ओलीको भनाई। चिनिया कम्पनी सिनोफार्मको कोरोना खोप 79% प्रभावकारी देखियो। किन रोकियो प्रचण्ड र माधव समूहको आन्दोलन घोषणा, यसबारे पुरै जानकारी। वैशाखमा चुनाव हुँदैन, ओली पनि प्रधानमन्त्री रहँदैनन् भन्दै वर्षमान पुनको भनाई। प्रचण्ड र माधव पक्षको पत्राचारपछि नेकपाको सबै बैंक खाता रोक्का हुने, भारतबाट कोरोना खोप खरिद गर्न औपचारिक प्रक्रिया सुरु। कोरोना खोप बारे ठूलो खबर। डीआईजी सापको मिठाईमा नङ भेटिएपछि आँगन स्वीट्समा छापा। 1-2 सिट तपाईहरूले पनि जित्नु पर्छ, तयारीमा लाग्नुस् भन्दै प्रचण्डलाई केपी ओलीको व्यङ्ग्य। प्रचण्ड र माधव समूहका नेता वर्षमान पुनले प्रधानमन्त्री केपी शर्मा ओलीले नेताहरूको कल ट्यापिङ गरेको आरोप लगाए। शुक्रबारदेखि पुनः श्रम स्वीकृतिका लागि विभाग जानु नपर्ने, अनलाइनबाट कसरी आवेदन दिने त, यसबारे पुरै जानकारी। संविधान अनुसार विघटन भएको संसद पुनर्स्थापना हुँदैन भन्दै प्रधानमन्त्री केपी ओलीको भनाई। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न भने नबिर्सिनु होला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला, साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 511 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 5110 जनामा गरिएको परीक्षणमा 307 पुरुष र 204 महिला गरी 511 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या भने 2,60,059 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 600 रहेको छ। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 2,51,912 पुगेको छ। कोरोना भाइरस संक्रमणका कारण पछिल्लो 24 घण्टामा थप 7 जनाको मृत्यु भएको छ भने यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या 1,847 पुगेको छ। आउनुस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले संसद पुनर्स्थापना गर्न नमिल्ने बताएका छन्। बुधबार नेपाल कम्युनिस्ट पार्टी नेकपाको उपत्यकामा उपलब्ध सुदूरपश्चिम प्रदेश स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्रीले संसद पुनर्स्थापनाको सम्भावना नरहेको बताएका हुन्। आफू संसदको 64% मतले बनाएको प्रधानमन्त्री भएको र बाँकी 36%ले विकल्प दिन नसक्ने भएको संविधानको धारा 76 को उपधारा 4 बमोजिम संसद विघटन गरिएको उनको भनाइरहेको छ। संविधान अनुसार विघटन भएको संसद पुनर्स्थापना हुँदैन। संविधानको धारा 76 अनुसार 64% बहुमत भएको दलको नेताले सिफारिस गरेकाले संसद विघटन भएको हो। 34% मा विकल्प छैन, त्यसैले संसद पुनर्स्थापना हुँदैन। प्रधानमन्त्री ओलीले भने संविधानको धारा 85 मा यसअघि विघटन भएकोमा बाहेक प्रतिनिधि सभाको म्याद 5 वर्षको हुने भनिएको छ भने त्यसैले विघटन भएको संसद पुनर्स्थापना हुन सक्दैन भनेर उनले भनेका छन्। आउनुस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, काठमाडौँ उपत्यकामा सोमबार साँझ 6 बजेपछि आधा घण्टा विद्युत आपूर्ति अवरुद्ध भयो। धेरैलाई लाग्यो पछिल्लो समय जस्तै प्राविधिक समस्याले विद्युत आपूर्ति अवरुद्ध भएको होला। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साक्यका अनुसार सोमबार अन्य दिन जसरी लाइन गएको थिएन, यो फोर्स लोड शेडिङ भएको थियो। विगतमा लाइन जाँदा प्राधिकरणले प्राविधिक समस्या मात्रै भएको र माग अनुसार आपूर्ति गर्न बिजुलीको परिणाम अनुसार समस्या नरहेको बताउने गरेको थियो। तर अहिले भने प्राधिकरण माग अनुसार आपूर्ति गर्न नसक्दा विगतमा पनि कुनै कुनै क्षेत्रमा फोर्स लोड शेडिङ गर्ने गरिएको दाबी गर्दै यसलाई सामान्य परिघटना बताउन थालेको छ। प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साक्यका अनुसार कतिपय क्षेत्रमा स्थानीय ट्रान्सफर्मर र लाइनले माग नधान्दा पनि लाइन काटिने गरेको छ भने तर सोमबारको घटनाले प्रणालीमा माग बढेको बेलामा कुनै पनि बेला प्राधिकरणले फोर्स लोड शेडिङ गर्नुपर्ने अवस्था आएको देखाएको छ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक साक्य पनि त्यसलाई सहजै स्वीकार गर्छन्। विगतमा लोड धान्न नसक्दा विभिन्न क्षेत्रमा पालीपालो लाइन काट्ने गरिएको दाबी गर्दै उनले भनेका छन् भने विगतका वर्षहरूमा पनि आपूर्ति भन्दा बढी माग आउँदा एउटा क्षेत्रमा 10-20 मिनेट काटेर अन्य क्षेत्रमा बिजुली दिइन्थ्यो। यसपटक प्राविधिक साथीहरू आलोचनाको डरले लाइन काट्न हिचकिचाउनु भयो। उनका अनुसार गत वर्षको तुलनामा विद्युतको माग बढेको छ, यसै क्रममा लोड शेडिङ भएको हो भनेर उनले बताएका छन्। दर्शकवृन्द, तपाईहरू हाम्रो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ र तपाईहरू बस्ने ठाउँहरूमा लोड शेडिङ भइरहेको छ कि छैन त? हामीलाई यस भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नबिर्सिनु होला। आउनुस् अब अर्को समाचारतर्फ लागौं।
दर्शकवृन्द, प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी ओली समूहका अध्यक्ष केपी शर्मा ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई धुदा धेरै साबुनका डल्ला र ड्रमका ड्रम पानी सकिएको टिप्पणी गरेका छन्। ओली समूहले बुधबार आयोजना गरेको सुदूरपश्चिम भेलालाई सम्बोधन गर्दै ओलीले प्रचण्डको ध्यान जहिले कसरी कब्जा गर्ने भन्ने रहेको बताएका छन्। आफूले मित्रतालाई अंगालो हाल्दा प्रचण्डले धृतराष्ट्रले जस्तो अंगालो मारेको उनले बताएका छन् भने षड्यन्त्रकारी राजनीतिक छाड्नुस्, धोका बेइमानी नगर्नुस् भनेर आफूले 3 वर्ष सम्झाएको भन्दै उनले भनेका छन् 3 वर्षमा डोप साबुनमा धेरै डल्ला खर्च भए, ड्रमका ड्रम पानी पनि खतम भयो, उहाँलाई धुदा भनेर उनले भनेका छन्। साबुन लायो पसाल्यो जस्ताको तस्तै अन्तिममा देखिहाल्नु भयो के हुँदो रहेछ भनेर केपी शर्मा ओलीले भनेका छन्। आउनुस अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको बैंक खाता रोक्का हुने भएको छ। तपाईहरुले साँचो सुन्नुभयो। अन्तर्राष्ट्रिय विवादपछि विभाजनको औपचारिक घोषणा मात्रै हुन बाँकी रहेको नेकपाको विवाद समाधान नहुन्जेलसम्म जुन बैंकमा खाता रहेका छन् ती सबै खाता रोक्का हुने भएको हो। निर्वाचन आयोगको निर्णय नआउन्जेलसम्म दुवै पक्षले खाता सञ्चालन गर्न नपाउने गरी रोक्का हुने राष्ट्र बैंकका एक अधिकारीले जानकारी दिएका छन्। पार्टीभित्र विवाद रहेको र सम्पत्तिमा कसको हक लाग्ने भन्ने यकिन नभएको भन्दै तत्काल खाताहरू रोक्का गर्न प्रचण्ड र माधव नेपालले हस्ताक्षर गरेर बैंकहरूलाई पत्राचार गरेका थिए। विवाद भएको लिखित पत्र नै आएपछि विवाद समाधान नहुन्जेलसम्म रोक्का गर्ने प्रचलन रहेका कारण अबदेखि उक्त खाता रोक्का हुने ती अधिकारीले बताएका छन्। हामीलाई कार्यालय सकिने बेलामा मात्रै जानकारी आयो, सबै बैंकहरूमा लिखित पत्र आएको रहेछ। ती अधिकारीले भने विवाद भएपछि खाता सञ्चालन हुन सक्दैन, अब भने निर्वाचन आयोग वा अदालतको निर्णय कुर्नै पर्ने हुन्छ। यानि कि दर्शकवृन्द, प्रचण्ड र माधव नेपाल पक्षको पत्राचारपछि नेकपाको सबै बैंक खाता रोक्का गरिएको छ। आउनुस अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, यो खबर कोरोना खोप सम्बन्धी रहेको छ। चीनको सरकारी खोप निर्माता कम्पनी सिनोफार्मले आफ्नो कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप 79.34% प्रभावकारी भएको बताएको छ। कम्पनीले आफ्नो कोरोना खोपलाई अनुमति दिन सिनिया नियामकमा आवेदन पनि दिएको छ भने यससँगै कम्पनीको खोप चीनमा आम मानिसमा प्रयोगका लागि अनुमति पाउने पहिलो कम्पनी बन्ने दौडमा सबैभन्दा अगाडि देखिएको छ। यसअघि संयुक्त अरब इमिरेट्स UAE सिनोफार्मको कोरोना खोप 86% प्रभावकारी रहेको बताएको थियो भने UAE आफ्नो मुलुकमा भएको परीक्षणको नतिजालाई आधा मानेर उक्त नतिजा सार्वजनिक गरेको थियो। यद्यपि सिनोफार्मकी प्रवक्ताले भने यस विषयमा विस्तृत जानकारी पछि सार्वजनिक गरिने बताएका छिन्। स्वास्थ्य विशेषज्ञहरूले भने विस्तृत जानकारी नदिई सार्वजनिक गरिएको प्रभावकारिताको नतिजाले मानिसहरूको खोप प्रतिको विश्वास कम हुने बताएका छन्। दर्शकवृन्द, एकतिर चिनिया कम्पनी सिनोफार्मको कोरोना खोप 79% प्रभावकारी देखिएसँगै अर्कोतिर नेपाल सरकारले 20% जनसङ्ख्यालाई पुग्ने गरी कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप भारतबाट खरिद गर्नका लागि औपचारिक प्रक्रिया सुरु गरेको छ। खोप खरिदका लागि सहजीकरण गर्न भन्दै परराष्ट्र मन्त्रालयले भारतलाई हालै औपचारिक पत्र नै पठाएको छ। खोप खरिदका लागि पत्र मार्फत भारतलाई औपचारिक रूपमा आग्रह गरिएको भारतका लागि नेपाली राजदूत निलाम्बर आचार्यले जानकारी दिएका छन्। भारतबाट खोप खरिदका लागि आवश्यक पर्ने खर्च समेत सरकारले जुटाइसकेको छ। पहिलो चरणमा 20% खोप खरिद गरेर फ्रन्टलाइनमा रहेका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र वृद्धलाई लगाउने सरकारको तयारी रहेको छ भने भारत बाहेक अन्य मुलुकबाट पनि खोप खरिदको तयारीमा सरकार लागेको छ। आउनुस अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, यस वर्षको माध्यमिक शिक्षा परीक्षा SEE आगामी जेठमा हुने भएको छ। तपाईहरुले साँचो सुन्नुभयो। राष्ट्रिय परीक्षा बोर्डले जेठमा परीक्षा सञ्चालन गर्ने तयारी गरेको हो। बोर्डका अध्यक्ष प्राध्यापक डाइरेक्टर चन्द्रमणि पौडेल 2078 जेठमा परीक्षा सञ्चालन गर्न सकिने बताउँछन्। विधा कटौती गरेर कक्षा सञ्चालन गर्ने र जेठसम्ममा परीक्षा लिइसक्नु पर्दछ भनेर उनी भन्छन्। त्यसो नगर्दा शैक्षिक सत्र खेर जान सक्छ। नोबेल कोरोना भाइरस कोभिड-19 का कारण गत वर्ष SEE सञ्चालन हुन सकेन। त्यो अवस्था दोहोरिन नदिन बेलैमा तयारी तीव्र बनाउनु आवश्यक रहेको अध्यक्ष पौडेलले बताएका छन्। त्यसैगरी 2077 मा सहभागी हुनका लागि बोर्डले आवेदन आह्वान गरेको छ। परीक्षामा सहभागी हुन चाहने विद्यार्थीले 16 पुसदेखि 21 माघसम्ममा फारम भर्नुपर्ने पौडेलले जानकारी दिएका छन् भने सम्बन्धित विद्यालयले आफ्ना विद्यार्थीको नाम, थर, जन्ममिति, आमाबुवाको नाम रुजु गरेर मात्र अधिवेशन रजिस्ट्रेसन शुल्क सहित शिक्षा विकास तथा समन्वय इकाइमा बुझाउनु पर्नेछ। रजिस्ट्रेसन शुल्क प्रति विद्यार्थी 300 रुपैयाँ निर्धारण गरिएको छ। विगतमा साउनकै फारम खुले पनि यसपटक कोभिड-19 महामारीका कारण पुसमा सरेको हो। दर्शकवृन्द, विशेष गरी जेठमा SEE परीक्षा गर्ने तयारी रहेको छ भने रजिस्ट्रेसन फारम पनि खुलिसकेको छ। तपाईहरुले हामीले बताए अनुसार रजिस्ट्रेसन फारम भर्न सक्नुहुनेछ। आउनुस अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले शुक्रबारदेखि अनलाइनबाटै पुनः श्रम स्वीकृति दिने भएको छ। लामो तयारीपछि शुक्रबारदेखि अनलाइनबाटै पुनः श्रम स्वीकृति दिने तयारी भएको वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार प्रसाद दाहालले बताएका छन्। महानिर्देशक दाहालका अनुसार पुनः श्रम स्वीकृति लिन चाहने वैदेशिक रोजगारीमा कार्यरत नेपालीले विदेशबाट समेत यस्तो सेवा लिन सक्नेछन्। म्यादी जीवन बीमा र कल्याणकारी कोषको रकम भुक्तानी गरी अनलाइनबाटै श्रम स्वीकृतिका लागि आवेदन दिनुपर्ने उनले बताएका छन् भने यससँगै विधामा नेपाल आएका र विदेशमै रहेका नेपालीले कार्यालयसम्म धाइरहनु पर्ने बाध्यताको अन्त्य भएको बताएका छन्। यसका लागि पहिलो पटक वैदेशिक विभागबाट आँखाको स्क्यान र औँठा छाप स्क्यान गरेर श्रम स्वीकृति लिएको भने हुनुपर्नेछ। श्रम स्वीकृति लिनका लागि वैदेशिक रोजगार विभागको वेबसाइट
DOFE.gov.np को अनलाइन श्रम स्वीकृति मार्फत फारम भर्नुपर्ने हुन्छ। श्रम स्वीकृतिका क्रममा कुनै पनि कारणले आवेदन अस्वीकृत भएमा त्यसको कारण सहित मोबाइल र इमेलमा जानकारी जानेछ। श्रम स्वीकृतिका लागि आवेदन दिँदाको युजर नेम र पासवर्ड सुरक्षित राख्नुपर्ने छ भने श्रम स्वीकृति प्राप्त भएपछि आवेदकको फारम भर्दाको फेल एमएस को युजर एकाउन्ट र इमेल ठेगाना दुवैमा श्रम स्वीकृतिको निस्सा प्राप्त हुने भएकाले आवश्यकता अनुसार प्रिन्ट गर्न सकिनेछ। यानि कि दर्शकवृन्द, शुक्रबारदेखि पुनः श्रम स्वीकृतिका लागि विभाग जानु नपर्ने बताइएको छ भने तपाईहरूले हामीले बताए अनुसार अनलाइन आवेदन पनि भर्न सक्नुहुनेछ। आउनु सबैको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री एवं नेकपा ओली समूहका अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपाल प्रचण्डको सामान्य कार्यकर्ता बनेको टिप्पणी गरेका छन्। ओली समूहले बुधबार आयोजना गरेको सुदूरपश्चिम स्तरीय भेलालाई सम्बोधन गर्दै ओलीले भनेका छन्, माधव नेपालजी बारे धेरै टिप्पणी गर्न चाहन्न। उहाँ प्रचण्डको मामुली कार्यकर्ता हो। पूर्व प्रधानमन्त्री नेपाल कार्यकर्ता हुन्। प्रचण्डसँग गएको उनको आरोप छ। दर्शकवृन्द, विशेष गरी माधव नेपाल प्रचण्डका मामुली कार्यकर्ता हुन् भन्दै केपी शर्मा ओलीले भनेका छन्। आउनु सबैको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपालका लागि पूर्व राजदूत एवं भारतका पूर्व विदेश सचिव श्याम शरणले प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा गर्न मनाएर विवादास्पद छवि नभएका कुनै पनि राजनीतिज्ञलाई प्रधानमन्त्री बनाउन पहल भइरहेको दावी गरेका छन्। भारतको अंग्रेजी पत्रिका दि ट्रिब्युनमा नेपाल सम्बन्धी एक लामो लेख प्रकाशित गर्दै शरणले यो पहल चीनले गरिरहेको उल्लेख गरेका छन्। प्रधानमन्त्री ओलीले सो पहलको विरोध गर्ने समेत उनको लेखमा उल्लेख गरिएको छ। भारत भने पर्खर र हेरोको स्थितिमा रहनुपर्ने उनले बताएका छन् भने उनले भनेका छन्, यो पछिल्लो संकट कसरी अगाडि बढ्छ हामीले प्रतीक्षा गर्नुपर्छ र हेर्नुपर्ने हुन्छ भनेर उनले बताएका हुन्। उनले नेकपामा पछिल्लो समयमा देखिएको विवाद मिलाउनका लागि नेपालका लागि चिनिया राजदूत हो यान्सी सक्रिय भएर लागेको समेत दावी गरेका छन्। निश्चय नै चाइनिज एक्टिभिटिज राजदूत रेफ्रीको भूमिकामा नेकपामा विभिन्न गुट एकीकृत बनाउन व्यस्त रहेकी छिन्। चीनले एकताको अन्तिम प्रयास गर्नका लागि 4 सदस्यीय पार्टी टिमलाई नेपाल पठाएको छ। उनले लेखमा भनेका छन्, यसले पछिल्लो घटनाक्रम प्रति चीनको चासोलाई प्रतिबिम्बित गर्छ। दर्शकवृन्द, विशेष गरी विवादास्पद छवि नभएको राजनीतिज्ञलाई नेपालको प्रधानमन्त्री बनाउन पहल भइरहेको छ भन्दै भारतका पूर्व विदेश सचिव श्याम शरणले भनेका छन्। आउनु सबैको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङ बुद्धको जन्मस्थल लुम्बिनीमा महासिद्ध सेन्चुरी फर युनिभर्सल पीस केन्द्र निर्माण अभियानमा ऐक्यबद्धता जनाएका छन्। नेपालमा ₹1 र अन्यत्र $1 दान अभियान चलाएर केन्द्रका संरचना निर्माण गर्न सुरु गरिएको छ। लुम्बिनीमा बुधबार भएको कार्यक्रममा निवर्तमान कार्यकारी निर्देशक घिसिङले केन्द्रका परिकल्पनाकार श्याम तेन्जिङ रिन्पोचेलाई ₹1,00,000 दान दिएर अभियान ऐक्यबद्धता जनाएका छन्। घिसिङले केन्द्रको स्थापना विश्व शान्तिका लागि महत्वपूर्ण भएकाले निर्माणमा अपनत्व लिएर आफ्नो क्षेत्रबाट सहयोग गर्न आग्रह गरेका छन्। कार्यक्रममा रिन्पोचेले सबैको सहभागिता र अपनत्व हुने गरी अभियान मार्फत केन्द्रको स्थापना गरेर लुम्बिनीलाई विश्व शान्तिको मुहान बनाउन लागेको बताएका हुन्। आउनु सबैको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्ड र माधव कुमार नेपाललाई 1-2 सिट जित्नका लागि तयारी गर्न आग्रह गरेका छन्। तपाईहरूले भने जस्तो संसद पुनर्स्थापनाको सम्भावना छैन। अब तोकिएको समयमा निर्वाचन हुन्छ। तपाईहरूले 1-2 सिट जित्नुपर्छ, तयारीमा लाग्नुस् भनेर उनले भनेका छन्। तयारीमा लाग्नुस्, अब सडकमा गएर केही हुँदैन, सडकमा गएर नबस्नुस्। प्रचण्ड पक्षले जनतामाझ जानका लागि डराएको उनले बताएका छन् भने उहाँहरूले भनिराख्नु भएको छ, वैशाखबाट ओली सिद्धियो भन्नुभयो। उहाँहरूले भविष्यवाणी नमिल्ने गर्नुभयो। उनले भने भविष्यवाणी त गर्नुहुन्छ, कहिल्यै मिल्ने गर्नुहुन्न। म सामान्य बिरामी हुँदा पनि उहाँहरूले म मरिहाल्ने सोच्नुभयो। म बाहिर उपचारका लागि जाँदा काठको बाकसमा फर्किन्छ भन्नुभयो, तर म प्लेनको सिटमै बसेर आएँ। उनले भने तर उहाँको डर आकांक्षा पूरा हुन्छ, ढिलो चाँडो म गर्छु। संसद विघटन गर्न आफूहरूसँग 64% बहुमतले विघटन गरेको दावी उनले गरेका छन् भने उनले प्रचण्ड पक्षलाई स्वच्छ निर्वाचनमा आउनका लागि आग्रह गरेका छन्। तपाईहरू स्वच्छ निर्वाचनमा आउनुस्। उनले भने अबको निर्वाचनमा बत्ती निभाउन र मतपत्र च्यात्न पाइने छैन, नडराइकन आउनुस् भनेर उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी 1-2 सिट तपाईहरूले जित्नुपर्छ, तयारीमा लाग्नुस् भन्दै ओलीले प्रचण्डलाई व्यङ्ग्य गरेका छन्। आउनु सबैको समाचारतर्फ लागौं। दर्शकवृन्द, रोल्पामा मंगलबार आयोजित कार्यक्रममा निवर्तमान मन्त्री एवं नेकपा प्रचण्ड र माधव समूहका नेता वर्षमान पुनले प्रधानमन्त्री केपी शर्मा ओलीले नेताहरूको कल ट्यापिङ गरेको आरोप लगाएका छन्। संसद विघटनको विरोधमा नेकपा प्रचण्ड र माधव पक्षद्वारा आयोजित कार्यक्रममा नेता पुनले भने सबै नेताहरूको टेलिफोन ट्यापिङ भइरहेको छ। नेताहरूले फोनमा गोप्य कुरा गर्न मिल्दैन, सञ्चारका साधनहरूमा कुरा गर्न नमिल्ने गरी नेताहरूलाई आतंकित गरिएको छ। हाम्रो जस्तो लोकतान्त्रिक संविधान भएको मुलुकमा यो स्वीकार्य हुन सक्दैन भनेर उनले भनेका छन्। 25 मङ्सिर 2076 मा प्रधानमन्त्री ओलीले राष्ट्रिय सभामा दर्ता गरेको नेपाल विशेष सेवाको गठन र सञ्चालन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा बकाइदा फोन ट्यापिङ गर्न पाइने प्रस्ताव गरिएको छ। पूर्व मन्त्री पुनले हाम्रो जस्तो लोकतान्त्रिक संविधान भएको मुलुकमा टेलिफोन ट्यापिङ गर्न स्वीकार्य हुन सक्दैन भनेका छन् भने आफू सरकारमा रहँदा ठिक लागेको कुरा अहिले सरकार बाहिर हुँदा उनलाई बेठिक लागेको देखिएको छ भनेर उनले भनेका छन्। त्यसैगरी दर्शकवृन्द, वैशाखमा चुनाव पनि नहुने र केपी शर्मा ओली प्रधानमन्त्री पनि नरहने
दाबी वर्षमान पुनले गरेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा प्रचण्ड र माधव नेपाल समूहले बुधबार स्थायी कमिटी बैठक राखेर संसद विघटन विरुद्ध दोस्रो चरणको आन्दोलन घोषणा गर्ने तयारी गरेको छ। बैठकका लागि नेताहरू पार्टी कार्यालय पेरिस डाँडामा पुगेका थिए भने अपराह्न 3 बजे पत्रकार सम्मेलन गर्ने भनिएको थियो, तर न बैठक बस्यो न पत्रकार सम्मेलन भयो। संसद विघटनको विरोधमा रहेका नेपाली कांग्रेस, जनता समाजवादी पार्टी लगायतका राजनीतिक दलहरूसँग छलफल गर्नुपर्ने भएकाले तत्काल कार्यक्रम सार्वजनिक नगरिएको नेताहरूले बताएका छन् भने स्थायी कमिटी सदस्य एवं संघर्ष समितिका संयोजक योगेश भट्टराई भन्छन्, भोलि र पर्सि अरू दलहरूसँग पनि छलफल गर्छौं, त्यसपछि आन्दोलनका कार्यक्रम सार्वजनिक गर्छौं भनेर उनले भनेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्ड र माधव कुमार नेपालको पक्षमा बहुमत रहेको स्वीकार गरेका छन्। बबरमहल स्थित कार्की बैंक्वेटमा आफ्नो समूहका सुदूरपश्चिम प्रदेशका कार्यकर्ता सम्बोधन गर्दै ओलीले आफू अल्पमतमा रहेको स्वीकार गरेका हुन्। प्रचण्ड र माधव नेपालमाथि एकपछि अर्को आरोप लगाउने क्रममा ओलीले बहुमतको दुरुपयोग भएको बताएका छन् भने पार्टीभित्र माधव गुट छँदै थियो, मलाई थाहा थिएन र माधव गुट छ, फेरि प्रचण्ड गुट, उसलाई उत्तिकै सिट दिँदाखेरि 2वटा मिल्दाखेरि बहुमत पुग्छ, यताउता भन्ने मलाई थाहा थिएन र भनेर ओलीले भनेका छन्। प्रचण्ड र माधव नेपाल मिल्दा बहुमत पुग्ने पहिले नै बुझिसकेको बताउँदै ओलीले 55-56 वर्ष राजनीति गरेको, 50 वर्ष अगाडि नयाँ अभियान नयाँ आन्दोलन थालेर आएको मान्छेलाई यति तिड्कम भनेर उनले बताएका हुन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, गृह मन्त्रालयले मंगलबार 9 जना प्रहरी वरिष्ठ उपरीक्षक, एसएसपी लाई प्रहरी नायब महानिरीक्षक डीआईजी मा बढुवा गर्ने सिफारिस गर्यो। बढुवा सिफारिसमा हल्का महानिरीक्षक आईजीपी शैलेश थापा छेत्रीका ब्याजी, डाइरेक्टर देवबहादुर बोहरा चौथो नम्बरमा परेका थिए। बढुवा सिफारिसमा परेको खुसियालीमा उनले कमल पोखरीमा रहेको आँगन स्वीट्समा गएर मिठाई किनेर बाँड्न थाले, तर एउटा मिठाईमा मान्छेको नङ फेला परेपछि उनले तुरुन्तै काठमाडौँ प्रहरी प्रमुख एसएसपी अशोक सिंहलाई खबर गरे। सिंहले तत्कालै खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग समेत सहकार्यमा मिठाई पसलमा छापा हाने घटनामा मिठाई पसल सञ्चालक प्रकाश डुटेल पक्राउ परेका छन्। थप अनुसन्धान भने भइरहेको सिंहले बताएका छन्। आउनु आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपालको विद्युत ग्रिड आधुनिकीकरण कार्यक्रमका लागि एसियाली विकास बैंक एडीबीले 18 अर्ब 25 करोड रुपैयाँ अमेरिकी डलर 155 मिलियन बराबर ऋण दिने भएको छ। सो सम्बन्धी ऋण सम्झौतामा बुधबार हस्ताक्षर भएको छ। अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा सरकारको तर्फबाट सहसचिव श्री कृष्ण नेपाल र एसियाली विकास बैंकबाट नेपाल आवासीय कार्यालयका अफिस इन्चार्ज रुडी भ्यान डेलले हस्ताक्षर गरेका छन्। यानि कि दर्शकवृन्द, विद्युतीय ग्रिड आधुनिकीकरण गर्नका लागि एडीबीले 18 अर्ब ऋण दिने भएको छ। दर्शकवृन्द, यो सँगै तपाईहरुमा आजका सबै